यो साता चाहिँ अब केही मतलब प्राथमिकता प्राप्त विकास आयोजनाहरू सञ्चालन गर्न पाइने स्थिति हुन्छ, अनि टेक अवे सञ्चालन के अरे सेवाहरू स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्न पाइने हुन्छ, अनि होम डेलिभरी सेवाहरू चाहिँ स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर निश्चित एउटा मापदण्ड आएपछि सञ्चालन गर्न पाइने हुन्छ, त्यसको चाहिँ मापदण्ड आएपछि मात्रै सञ्चालन गर्ने हो, र अरू चाहिँ याजिटी चाहिँ अवस्था छ। यसको खास कारण त यहाँहरू सबैलाई जगजाहेर छ, संक्रमणको स्थिति चाहिँ अझै मतलब हामीले थप व्यवस्थापन गर्नुपर्ने स्थिति नै छ, अझै पनि हामी संवेदनशील हुनुपर्ने, सबैजना चाहिँ समन्वयात्मक रूपमा यो मतलब भिडभाडमा नजाने, सुरक्षा मापदण्डहरू पालना गर्नुपर्ने, स्वास्थ्य मापदण्डहरू सँगसँगै सामाजिक दूरी भौतिक दूरीहरू कायम गर्नै पर्ने त्यो खालको स्थिति अझै पनि विद्यमान भएको हिसाबले यसलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। एक हप्ता अझै नाकाहरूमा याजिटी चाहिँ छ, अरू केही परिवर्तन भएको छैन। अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधनहरू चाहिँ स्वास्थ्य मापदण्डहरू पालना गरेर प्रवेश गर्छन्, अनि निश्चित चाहिँ मतलब पोजिटिभ रिपोर्टहरू भएको अवस्थामा पिसिआर टेस्ट गरेर प्रवेश गर्ने खालको स्थितिहरू छ। सँगसँगै एउटा थप भएको भनेको भन्सार जाँच पास भएर आइसकेका माल वस्तुहरू ढुवानी गर्ने सवारी साधनहरू त्यहाँ चाहिँ के अरे प्रयोग हुने सवारी चालक अरू सहयोगीहरू पनि पुरा स्वास्थ्य मापदण्ड पालना गर्ने गरी चाहिँ प्रवेश गर्न पाउने अवस्था छ। याजिटी चाहिँ छ, केही चेन्ज हो। आइसोलेसनहरू चाहिँ पूर्ण रूपमा व्यवस्थापन गरेर जाने, क्वारेन्टाइनहरू पनि एकीकृत रूपमा उपत्यकामा क्वारेन्टाइन सञ्चालन गर्ने, मतलब त्यसको पहिचान गर्ने, सञ्चालन व्यवस्थापन गर्ने भन्ने हिसाबले हामी लागिरहेछौँ अहिले मेसिन। यो अवस्थामा यदि हामी यसरी सबै भनौँ न यसमा चाहिँ सबै आम नागरिक समुदाय समाज आम नागरिकहरू सरकार स्थानीय सरकार लगायत समन्वयात्मक रूपमा हामीले जे गतिविधिहरू बिचमा गऱ्यौँ यसले मतलब चाहिँ जुन स्थितिमा भए भएर जाने स्थिति रहन्थ्यो होला त्यो चाहिँ नियन्त्रितै छ भन्ने लाग्छ मलाई। साथ सहयोग एकाध काहीँ मतलब छिटोपिटो घटना बाहेक नत्र सबैले साथ दिनुभएकै छ, यहाँले देख्न सक्नुहुन्छ सबै नागरिकहरू चाहिँ संवेदनशील भएरै बस्नु भएको छ यो पछिल्लो स्थिति।